मैले आफूलाई चाहिँ हैन मैले बिताएका महत्त्वपूर्ण पलहरू हैन चाहिँ मैले गुमाएका चाहिँ हैन मेरो दुर्घटनाका पलहरूलाई मैले सम्झिनु पर्छ त्यो कुराहरूलाई चाहिँ मैले सम्झिनु हो नि आजको दिनभरि पनि मैले जिउनु बेकार छ क्या किनभने मानिसले यो महत्त्वपूर्ण कुराहरू गुमाएपछि तर गुमेको जीवनलाई चाहिँ हैन के रे अब एक्स्ट्रा थप हैन जीवन अनि त्यसबाट चाहिँ एउटा जीवन चाहिँ जीवनको एउटा स्रोत चाहिँ छ किन भन्दाखेरि त्यो कुरा चाहिँ मानिसको जीवन चाहिँ यति होइन कि यो संसारमा जन्मिने बालक पनि अनि जवान पनि अनि धेरै बलियो पनि अनि दुब्लो पनि अनि हर प्रकारको मानिसहरू चाहिँ यो संसारमा नाशवान छन् अनि उनीहरूको जीवनको चाहिँ हैन अन्त्य कहाँ हुन्छ यो कसैलाई थाहा हुँदैन सुरु सुरुको दिनहरूमा चाहिँ अब अलिकति हैन चाहिँ मलाई यो एउटा चाहिँ अब धर्म परिवर्तनकै कुरालाई बढी जोडमा राखेर मेरो आफन्तहरू पनि बिस्तारै हैन मेरो जीवन बदलेको एउटा पाटो थियो अनि उहाँहरू चाहिँ अलिकति हैन मलाई अलिकति क्रिटिसाइज गर्नुहुन्थ्यो अनि सम्भवतः अनि मेरै घर परिवारको हैन मेरै मिसेजले श्रीमतीहरूले पनि भन्थ्यो हैन यस्तो चाहिँ अब दुई चार महिना त कतिचोटि हैन यताउति भएको हो अनि यो फेरि पनि यो कुरा चाहिँ सम्भव छैन हैन यो अलि दिनको अभिनय मात्रै हो भन्नुहुन्थ्यो हैन त्यो उहाँहरूले हैन त्यो उहाँहरूले भनेको भन्दा पनि मैले गरेको व्यवहार नै त्यही थियो क्या हैन त्यो चाहिँ पटक पटक सुत्रेला भन्ने त कसैले विश्वास गर्दैन जीरो पॉइंट पनि हैन त्यो नलागेको अहिले कम्तीमा मलाई हैन सबैले राम्रै तरिकाले हेर्छन् हैन तपाईं र म चाहिँ यो संसारको लागि जीवित अक्षर हौ हाम्रो पुस्ताको लागि हाम्रो समाजको लागि अनि हाम्रो चाहिँ हैन चाहिँ यो संसारमा हामी रहँदा बस्दा गर्ने हामीले हरेक सकारात्मक कुराहरू चाहिँ मा चाहिँ हामी एउटा प्रभुत्व छ अनि जुन कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ ज्योतिमा लान सक्छ यो कुरा चाहिँ तपाईँ र मैले एउटा सिद्ध जीवनको मार्गबाट चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ हेर्न सकेनौँ भने होइन हामी यही छल अनि ढाँट र अनि यही खालको चाहिँ समस्याको बाटो भएर यो संसारमा अस्ताउनु पर्ने अवस्थाहरू छ अहिले मलाई चाहिँ होइन वास्तवमा अलिकति समाजले आफन्तहरूले हेर्ने दृष्टिकोण चाहिँ उहाँहरू खुसी हुनुहुन्छ यानि कि होइन उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अब होइन एउटा धर्म परिवर्तन गर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ म उहाँहरूलाई चाहिँ उत्साह दिन्छु किनभने धर्म परिवर्तन हुँदैन है यो चाहिँ जीवन परिवर्तनको कुरा हो जुन कुरा चाहिँ हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ परिवर्तन हुनु भनेको यो चाहिँ वास्तवमा ईश्वरीय कुराहरू कसैसँग चाहिँ होइन बाजिँदैनन् बाँडफाँड हुँदैनन् अनि कसैले चाहिँ अब यसलाई चाहिँ कसरी लिन्छन् त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मेरो जीवन परिवर्तन भएका कुराहरूले चाहिँ मेरो आफन्त साथीभाइ सबै चाहिँ एउटा खुसी नै छन् नमस्कार आदरणीय दर्शकवृन्द भाइरल पोस्ट टिभी युट्युब च्यानल हेरेर बस्ने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा आज म नयाँ र एउटा फरक भिडियो लिएर उपस्थित भएको छु आज म यस्ता पात्रलाई देखाउन गइरहेको छु जसले जीवनका भोगाईहरूलाई तपाईँको माझमा राख्नुहुनेछ अभिव्यक्त गर्नुहुनेछ मान्छेको जिन्दगी कहाँबाट कहाँ पुग्छ कहिले कुन अवस्थामा पुग्छ कहिले कुन अवस्थामा पुग्छ भन्ने कुराको एउटा दह्रो उदाहरण ज्वलन्त उदाहरण आज मैले तपाईँलाई देखाउन गइरहेको पात्र हुनुहुन्छ मेरो आँखै अगाडि उहाँको जीवनमा आएका उतार चढावहरू मैले पनि बिर्सेको छैन उहाँले त कसरी बिर्सिनु भयो होला र त्यसैले आउनुहोस् उहाँको जीवनका भोगाईहरू उहाँका अनुभवहरू केही गर्न सक्दिनँ अब भनेर निराश भएकाहरूका लागि पनि आशाको त्यान्द्रो बन्न सक्छ आशाको ज्योति बन्न सक्छ तपाईँको लागि पथ प्रदर्शक र मार्गदर्शक बन्न सक्छ आउनुहोस् म त्यही व्यक्तिलाई देखाउँदैछु जसको नाम हो विकास बुढाथोकी म उहाँसँगको कुराकानी सुरु गर्छु तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर उहाँका अनुभवहरूलाई उहाँका जीवन भोगाईहरूलाई संसारभर छरिएर रहेका नेपालीहरूमा पुर्याइदिनु होला त्यसको लागि भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ लाइक कमेन्ट र
सेयर गर्नुपर्नेछ। आउनुहोस् म आजको कुराकानी सुरु गर्छु। ल विकासजी, तपाईँलाई यो भाइरल पोस्ट टिभीको जीवन विशेष श्रृङ्खलामा स्वागत छ। धन्यवाद सोमजी, तपाईँले मलाई आफ्नो भोगाईको यो महत्त्वपूर्ण कुराहरूलाई अभिव्यक्त गर्ने यो समय दिनुभएको लागि। कुराकानीको सुरुवात अलि अगाडिदेखि नै गरौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कहाँ पढ्नुभयो, शिक्षा दीक्षा के कति आर्जन गर्नुभएको छ, यहाँबाट सुरु गरौँ। मेरो होइन परिचयबाट सुरु गरौँ होइन। तपाईँले दिइ पनि सक्नुभएको छ, म विकास बुढा थोकी, हाल म सर्लाही परवानीपुर 15 म चाहिँ बसोबास गर्छु। अनि सँगसँगै अब हामीले प्रश्नले नै बताइसक्नु भएको छ कि अब मेरो बाल्यकाल, मेरो ब्याकग्राउन्डलाई मैले फर्केर हेर्दा म चाहिँ सिन्धुली जिल्लाको चाहिँ म हायोटार भन्ने ठाउँमा मेरो जन्म 2035 मङ्सिर महिनाको 7 भएको थियो। अनि विशेष म चाहिँ बुवा घमण्ड बहादुर बुढाथोकी र मेरो माता टिका देवी बुढाथोकीको गर्भबाट म जन्मेको। र हामी मेरो पारिवारिक पृष्ठभूमि हेर्ने भने हाम्रो दाजुभाइ चाहिँ हामी 4 दाजुभाइ छौँ अनि 5 दिदीबहिनी, जसमा चाहिँ हामी एउटा पारिवारिक पनि अलिकति अब ठुलो खालको ब्याकग्राउन्ड हाम्रो हो। अनि त्यसरी चाहिँ मेरो जन्म भएको थियो। हजुर हजुर, बाल्यकाल कस्तो रह्यो तपाईँको समग्रमा? बाल्यकालको कुरा गर्नुपर्दाखेरि अब बाल्यकाल अब म एउटा होइन पारिवारिक पृष्ठभूमि चाहिँ अब म एउटा ठुलो परिवारमा जन्मेको, अनि म छोराको रूपमा पनि म साइलो छोरा भइकन जन्मेको हुँदा मेरो अग्रज दाईहरूले पनि अब मलाई खेलाउने हुर्काउने कुराहरू भइ नै गयो। अनि रमाइलो थियो बाल्यकाल होइन। अब सँगसँगै मानिसको जीवनसँग चाहिँ अब जीवनका भागहरू चाहिँ अब एउटा रमाइलो पक्ष थियो बाल्यकाल। अनि सँगसँगै चाहिँ म बढ्दै जाँदा मैले आफ्नो जीवनको महत्त्वपूर्ण कुरा चाहिँ हर कोही मानिस चाहिँ यो संसारमा मानिस भएर जन्मे पछाडि मानिस चाहिँ एकदम भयङ्कर अद्भुत रीतिले बनेको हुन्छ अनि चेतनशील प्राणी पनि हो। मानिससँग चाहिँ अथाह इच्छा चाहनाहरू र मानिसभित्र चाहिँ एक प्रकारको विवेकले काम गर्दछ, जुन कुराको चाहिँ मानिसले एउटा समग्र रूपमा चाहिँ मानिस चाहिँ सबै कुराहरूलाई चाहिँ मानिसले चाहना गर्छ है। यस्तै चाहनाभित्र चाहिँ म खेल्दै होइन खाँदै हुर्किँदै गएँ अनि मेरो बाल्यकाल चाहिँ यसरी नै बितेको थियो। हजुर हजुर, हुन त तपाईँलाई लाग्ला म केही पनि होइन कोही पनि होइन, तर पनि सोमले आज मेरो किन अन्तर्वार्ता लिँदैछ भन्ने तपाईँलाई लाग्ला होइन। त्यही विगतकै तपाईँको कुरा गर्नुपर्दाखेरि तपाईँको जीवन एकपटक तहस नहस भइसकेको थियो, त्यो तहस नहस जिन्दगीलाई चाहिँ अहिले कसरी सम्झनु? एकदमै होइन, हाम्रो यो सान्दर्भिक विषय हो। वास्तवमा मैले अहिले भर्खरै यो चाहिँ उभिरहेको अनि मैले यो कुराकानी गरिरहेको समय पनि मेरो ब्याकग्राउन्डको जीवनलाई चाहिँ मैले फर्केर हेर्दाखेरि चाहिँ मैले यो आफैलाई पनि म आश्चर्यजनक चाहिँ जीवनको रूपमा म लिन सक्छु। किनभने मैले अघि इच्छा चाहनाको कुराहरू गरेँ अनि मानिसको असीमित इच्छा चाहनाभित्र यो संसार चाहिँ एउटा यस्तो व्याग्रता होइन, मानिसहरू चाहिँ समस्यामा छन्, मानिसहरू विभिन्न फिक्रीहरूमा छन्, मानिसहरू चाहिँ अथाह इच्छा चाहनाहरूभित्र छन्, अनि मानिसको स्वभाव होइन, जबकि एउटा बच्चादेखि नै मानिसले चाहिँ यो संसारमा म केही महत्त्वपूर्ण कामहरू गर्छु भन्दा पनि म केही चाहिँ बढी मात्रामा चाहिँ मेरो जीवनमा चाहिँ सन्तुष्टिहरू चाहिँ म व्यक्तिगत जीवनमा हात लाउँछु भन्ने खालको मानिसहरूको एक प्रकारको सोच हुँदो रहेछ, जुन सोच चाहिँ मेरो जीवनमा पनि थियो। अनि मेरो अब पढाइ लेखाइहरूमा अब म स्कुलको जीवनहरू जिउँदा पनि म एकदमै आफूलाई चाहिँ सफल व्यक्ति बनाउन चाहन्छु भन्ने खालको चाहिँ एउटा मेरो चाहिँ मनसायहरू त्यो धारणाहरू म भित्र उब्जिन्थ्यो। अनि मैले चाहिँ अब ठुला ठुला व्यक्तिहरूको अनुकरण गरेर अनि मेरो चाहिँ होइन चाहिँ कुनै चाहिँ एउटा लक्ष्य जीवनको लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ व्यक्तिहरूबाट म प्रेरित हुनुपर्छ भनेर मैले चाहिँ आफू सानो छँदा पनि म अलिकति ठुलो र समाजले देखेको अलिक विशेष मानिसहरूसँग चाहिँ म सम्बन्ध राख्दथेँ। अनि समस्या कहाँनिर छ त भन्दाखेरि यो संसारमा मानिसहरूले साँचो शान्ति
अनि मानिसले चाहिँ के उपलब्धि गर्छ भने मानिसको जीवनमा चाहिँ एकदमै जस्तो कि मलाई मात्र अनि मै मात्र चाहिँ ठुलो मै केही गर्ने अहिले हैन यो वास्तवमा एउटा मैले अहिले बुझेको बुझाइबाट चाहिँ एउटा मानिस चाहिँ पापको बसमा छ स्वभावको बसमा छ अनि म चाहिँ ती मानिसहरूको बीचमा म जाने गर्दथे अनि जाँदाखेरि मैले मेरो जीवनमा त्यस्तो व्यक्तिहरूबाट चाहिँ म प्रेरित हुँदै गएँ जुन व्यक्तिहरूसँग चाहिँ मैले समय बिताउँदाखेरि चाहिँ ती व्यक्तिहरूले चाहिँ खोजेको साँचो शान्ति चाहिँ मानिसहरूले चाहिँ विभिन्न समस्याहरूको बाटो भएर मैले गइरहेको पाउँथेँ अनि म चाहिँ वास्तवमा मेरो यथार्थ भनेको मेरो ब्याकग्राउन्ड भनेको चाहिँ म एकदमै डरलाग्दो कुलत र दुर्व्यसनीबाट चाहिँ म एकदमै अहिलेको जीवनमा चाहिँ मैले एउटा एक्स्ट्रा जीवन जिएको व्यक्ति हो होइन विगत म लगभग 8-10 वर्ष यताबाट चाहिँ म चाहिँ छुटकरा पाएको लगभग 17 वर्ष जतिको चाहिँ मेरो जीवन चाहिँ यस्तो डरलाग्दो परिस्थितिबाट लगभग मैले समग्र मेरो जीवनमा मैले बिताएको त्यो डरलाग्दो पाटोलाई चाहिँ मैले समग्र रूपमा हेर्छु भने मैले 6 महिना जति लगभग मैले जङ्गल खोला घाटहरू एकान्तहरू अनि भिडहरूमा चाहिँ मैले आफैलाई चाहिँ नचिन्ने खालको चाहिँ एउटा जीवन चाहिँ व्यतीत गर्न सकेँ अनि यसको अनुकरण चाहिँ म एउटा चाहिँ यो होइन उसबाट चाहिँ म के दिन चाहन्छु भन्दाखेरि अनि अहिले पनि म देख्छु ठुला ठुला मानिसहरूले चाहिँ वास्तवमा जिन्दगीको वास्तविकताभन्दा पर रहेर मानिसहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा स्वार्थ अनि कुनै होइन अहङ्कार अनि विशेष महत्त्वको अनि धन सम्पत्ति र पहिचानलाई चाहिँ महत्त्वमा लिँदै गर्दाखेरि मानिसहरूले चाहिँ विभिन्न बेचैनीहरू चाहिँ हात लगाइरहेको पाइन्छ अनि ती व्यक्तिहरूसँग म जान्थेँ अनि उनीहरूसँग चाहिँ एउटा शान्ति होइन कामहरू गर्थेँ व्यस्तताहरू हुन्थ्यो मानिसहरूसँग चाहिँ अब त्यो समयहरू हुन्थ्यो अनि मैले सिक्न चाहेको व्यक्तिहरूबाट चाहिँ मैले हात लगाएको कुरा होइन अब त्यहाँ चाहिँ अब अलिकति शिक्षकदेखि लिएर मान्ने गर्ने व्यक्तिहरू भनाउँदा अनि समाजको चाहिँ अगुवाहरू पनि अनि यस्तै नसाहरू मदिराहरू अनि विभिन्न लागु पदार्थहरू चाहिँ खाएर सन्तुष्टिहरू लिने गरेको मैले पाएँ अनि सँगसँगै म त्यो यात्रामा चाहिँ म पनि उहाँहरूसँगबाट अछुत रहन सकिनँ अनि गर्दै जाँदा अनि मैले त्यो चाहिँ जीवनमा चाहिँ उनीहरूको सङ्गतमा लाग्दै गर्दाखेरि चाहिँ म एउटा चाहिँ मेरो म अलिकति कलापारखी मान्छे पनि हुँ है अनि त्यो कारणले मेरो कला चाहिँ मेरो लागि सपोर्ट हुन्थ्यो अनि उनीहरूको जीवनमा चाहिँ मेरो यात्राबाट चाहिँ मैले यस्ता कुलतहरूमा म फस्दै गएँ अनि सम्भवतः मैले नसाहरूको चाहिँ डरलाग्दो कुरा होइन मेरो गाउँ छिमेकमा मैले यो चाहिँ एउटा यस्तो समेत दिन मैले पार गर्नु पर्यो सायद मलाई हेर्ने मानिसहरूले कुनै दिन होइन मेरो योग्यता क्षमताहरू देखेर चाहिँ मानिसहरूले चाहिँ मानिस त होस् फलानु व्यक्ति जस्तो भनेर पनि एक प्रकारले भनेको सुन्थेँ पछिल्लो समय मैले यसको चाहिँ यो खराबको असर अनि यो चाहिँ दुष्टताको असर अनि मेरो जीवनमा भएको अनि मानिसहरूमा चाहिँ असर पारिरहेको एउटा पापको कारण चाहिँ मेरो जीवन चाहिँ एउटा त्यस्तो खालको चाहिँ खारलमा पर्यो जबकि यस्तो व्यक्ति जन्मेर यो धरतीमा बाँचेको भन्दा त गर्वमै किन तुएन भन्ने खालको शब्द पनि मैले सुन्नु परेको थियो है अनि त्यो चाहिँ एउटा डरलाग्दो दिन थियो अनि तर त्यो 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 जसले तपाईँलाई भन्यो तपाईँलाई कुलतमा फसाउने पनि त त्यही समाज थियो होइन र तपाईँको दर्दनाक जिन्दगी तपाईँले जिउनु परेको थियो त्यो समाज पनि त तपाईँलाई कुलतमा फसाउन अग्रसर थियो नि त्यति बेला अहिले महसुस भएको छ पक्कै पनि मलाई लाग्छ के अरे यो समाज भन्दा पनि एउटा त्यो समाजमा एउटा सिस्टम हुन्छ मानव इतिहासमा समाजमा अनि संस्कार हुन्छ अनि मानिसले चाहिँ स्वीकारेका पाटोहरू हुन्छ होइन चाहे त्यो खराबै पाटो भए पनि म अहिले चाहिँ फर्केर हेर्दाखेरि मलाई त्यो फसाउने तत्त्वबाट चाहिँ यो समाज प्रेरित थियो भनेर म अलिकति त्यस्तो चाहिँ म उहाँहरूलाई आक्षेप चाहिँ म लाउन चाहन्न किन भन्दाखेरि जो व्यक्ति मलाई फसाउने व्यक्ति चाहिँ के हुन्थ्यो भने मलाई एउटा माध्यम बनाएर फसाउने अनि ऊ आफू चाहिँ अछुत भइदिएको भए चाहिँ हुन्थ्यो होइन मलाई चाहिँ जो जुन जुन ठाउँबाट म फस्थेँ त्यो व्यक्तिहरू चाहिँ मै जस्तो चाहिँ होइन उहाँहरू चाहिँ आफूलाई सम्हालेर चाहिँ होइन त्यो आफूलाई बचाएर चाहिँ त्यो त्यो खालको होइन जीवनहरू शैलीहरू त्यो खाने पिउनेहरू गर्नुहुन्थ्यो भने म चाहिँ अलि त्यसको चाहिँ ठुलो दलदलमा होइन म चाहिँ
फस्न पुगे अनि मलाई त्यो लाग्दैन किनभने यो समाजमा एउटा संस्कारको रूपमा रीतिको रूपमा पनि यस्तो गतिविधिहरू भइरहेको छन् हैन अनि त्यो कारणले गर्दाखेरि अनि यो समाज चाहिँ समाज आफै पनि हैन समस्या चाहिँ जानेर भोगिरहेको छैन भन्ने मलाई लाग्छ र तपाईलाई यो कन्डिसनमा अहिलेको जीवन पाउँछु भन्ने तपाईले चाहिँ सोच्नु भएको थियो कि थिएन अब मैले यो जीवन चाहिँ वास्तवमा मैले जिरहेको जीवन चाहिँ अलि एक्स्ट्रा जीवन पनि मैले भनिसकेका छु जबकि मैले ठ्याक्कै आज भन्दा म लगभग 10 वर्ष अगाडि तिरेको कुरा हो जबकि म यतिसम्म त्यो डरलाग्दो मेरो चरम हैन म चाहिँ एउटा चाहिँ आफ्नो जीवनलाई चाहिँ मैले रित्याइसकेको मैले त्यतिबेला मैले चाहिँ आफैलाई बिर्सिसकेको अवस्थाहरुमा थिए अनि मैले यसरी जिउँछु भन्ने कुरामा चाहिँ अब म एउटा साहसिलो कदम मेरो जीवनमा छ है यो चाहिँ एकदमै यो समाजले चाहिँ अब यसलाई हैन सहज नेपाली समाजले चाहिँ यो स्वीकार्दैन किनभने म चाहिँ विशेष गरी मानिसको जीवनमा चाहिँ एउटा महत्त्व चाहिँ छ यो संसार फराकिलो छ अनि विभिन्न माध्यमहरू छन् मार्गहरू छन् अनि त्यो चाहिँ अब मैले समग्र रूपमा मैले वर्णन गर्नलाई अहिले सम्भव पनि नहोला अनि म चाहिँ आफ्नो घरको चाहिँ एउटा हैन यस्तो कुलतहरू नशाहरूको माध्यमबाट चाहिँ गुज्रिरहँदा अनि मेरो घरमा चाहिँ एक प्रकारको के हुन्थ्यो भन्दाखेरि अब एउटा छोरा चाहिँ बिग्रिरहेको देख्दा अनि एउटा भाइ बिग्रिरहेको देख्दा एउटा साथी बिग्रिरहेको देख्दा अनि चाहिँ मलाई चाहिँ समग्र रूपमा चाहिँ धेरैले मलाई वास्ता पनि गर्दथे कारण यो मानिस चाहिँ अहिले नै यो अल्पायुमा मर्दैछ अनि यो चाहिँ नहुनु पर्थ्यो भनेर चाहिँ उहाँहरूले मलाई धेरै फिक्रीहरू चाहिँ गर्नुहुन्थ्यो है उहाँहरूकै चिन्ताको कारण उहाँहरूको आशिष भनौँ होइन उहाँहरूको शुभेच्छाको कारणले तपाईँ त्यो एउटा कुलत त्यागेर सफल हुन सक्नुभयो अर्को कुरो के छ भने विकासजी जस्तै मान्छे कुलतमा फस्ने संसारमा तपाईँ मात्रै एक्लो र पहिलो व्यक्ति होइन धेरै मान्छे छन् धेरै मान्छे सप्रेका पनि छन् सुध्रेका पनि छन् होइन तपाईँले जस्तै धेरै मान्छेले जीवन नयाँ पाएका छन् होइन ती मान्छेहरूको पनि अनुभव तपाईँको जस्तै नभए पनि त्यस्तै त्यस्तै हुन सक्ला होइन मैले भन्न खोजेको तपाईँ त्यो जीवनबाट यो जीवनमा आइपुग्दाको स्थिति चाहिँ कस्तो रह्यो कसरी चाहिँ आइपुग्नु भयो किनकि यो मान्छे अब सुध्रिँदैन यो मान्छे यत्तिकै सडेर जान्छ अथवा यो गर्वमै तुएको भए हुन्थ्यो भन्ने मान्छेहरूलाई पनि चमक भनौँ न दिँदै तपाईँ सुध्रिनु भएको छ यो कसरी सम्भव भएको के कारणले सम्भव भएको कारण भनिदिनु कारण अनि म चाहिँ यो कारण चाहिँ एउटा मिराकल होइन एउटा आश्चर्य कर्म छ यो संसारमा चाहिँ होइन जस्तो कि यो संसार चाहिँ वास्तवमा भन्यो भने एउटा यो चाहिँ ईश्वरीय चमत्कारको कुराहरूबाट म चाहिँ आफ्नो जीवन परिवर्तन गरेको हो अब रह्यो कुरो यो संसार जसरी चाहिँ ईश्वरले सृष्टि गर्नुभयो अनि यहाँ चाहिँ विशेष गरी मानव जातिलाई चाहिँ आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि मानवको एउटा मूल्य चाहिँ परमेश्वरले यो संसारलाई बनाउँदै गर्दा यो पृथ्वीको एउटा सीमित एउटा नापहरू बनाउनु भयो होइन अनि यो नापभित्र चाहिँ मानिससँग चाहिँ एउटा भयानक र अद्भुत रीतिले बनेको मानिस हो होइन यो संसारै अल्झाउने संसारमा धेरैवटा साना साना पाटाहरू छन् जस्तै मेरो कुलतकै पाटो भयो अनि योभन्दा विशेष जीवनको एउटा बाटो छ होइन म चाहिँ येशु ख्रिस्टमा चाहिँ म विश्वास गर्ने व्यक्ति पनि हुँ मेरो जीवनसँगै जोडिएर चाहिँ एकमात्र होइन यो संसारको ज्योति होइन लाइट अफ द वर्ल्ड होइन यो चाहिँ उहाँ चाहिँ जिजस क्राइस्ट हुनुहुन्छ अनि म ख्रिस्टको जब मैले प्रेमलाई मैले थाहा गरेँ अनि उहाँको जीवनसँग मेरो जीवनलाई चाहिँ मैले चाहिँ समर्पण गरेँ होइन यो कुराबाट चाहिँ मेरो हृदयमा चाहिँ एउटा ईश्वरको एउटा अनुग्रह उहाँको कृपा दृष्टि र उहाँको चाहिँ एउटा प्रेम चाहिँ स्थापित गर्ने मैले मौका पाएँ यो संसारको सबै प्रयासहरू चाहिँ विफल भइरहँदा होइन म तपाईँहरूलाई उत्साह पनि दिन चाहन्छु अनि यो संसारको चाहिँ सबै कुराहरू चाहिँ अल्मल्याउने धेरै तत्त्वहरू छन् अनि जसबाट चाहिँ एउटा सफल
चाहिँ मानिसहरूले सफलता प्राप्त गर्न सक्दैनन् किनभने यो संसार नाशवान हो अनि यो संसारका सबै तौर तरिकाहरू अनि मानिसले सोचेका सबै बुद्धि विवेकले गरेका कामहरू पनि नाश भएर जाने कुरा हो तर एउटै कुरा हाम्रो जीवन चाहिँ को ड्राइभर हैन वास्तविक हाम्रो जीवनलाई चलाउने ईश्वर चाहिँ हैन मैले परमेश्वरमा चाहिँ मैले भरोसा गरे अनि जुन भरोसाद्वारा चाहिँ मेरो जीवनमा चाहिँ यो छुटकरा अनि यो चंगाई अनि यो चाहिँ मैले अहिले सम्म जिइरहेको जीवन चाहिँ उहाँद्वारा चाहिँ मैले निर्देशित भएको म विश्वास गर्दछु हुन त हरेक कुराको समय आउँछ तपाईले पनि येशु ख्रीष्टलाई चिन्ने समय पर्खिनु पर्यो हैन तहस नहस नभइकन तपाईले येशु ख्रीष्टलाई चिन्न सक्नु भएन यदि तपाईले अगाडि नै चिन्नु भएको भए तपाईको त्यो चिन्नु भन्दा अगाडिको ऊर्जाशील समय त सदुपयोग हुन्थ्यो होला नि है पक्कै पनि यो सान्दर्भिक कुरा हो कहिलेकाहीँ मलाई यो कुराको पनि महसुस हुन्छ यदि मैले यो कुरातिर फर्केर म हेर्दछु भने मैले आफूलाई चाहिँ हैन मैले बिताएका महत्त्वपूर्ण पलहरु हैन चाहिँ मैले गुमाएको चाहिँ हैन मेरो दुर्घटनाका पलहरुलाई मैले सम्झिनु पर्छ त्यो कुराहरुलाई चाहिँ मैले सम्झिने हो भने आजको दिनभरि पनि मैले जिउनु बेकार छ क्या किनभने मानिसले यो महत्त्वपूर्ण कुराहरु गुमाएपछि तर गुमेको जीवनलाई चाहिँ हैन केरे अब एक्स्ट्रा थप हैन जीवन अनि त्यसबाट चाहिँ एउटा जीवन चाहिँ जीवनको एउटा स्रोत चाहिँ छ किन भन्दाखेरि त्यो कुरा चाहिँ मानिसको जीवन चाहिँ यति होइन कि यो संसारमा जन्मिने बालक पनि अनि जवान पनि अनि धेरै बलियो पनि अनि दुब्लो पनि अनि हर प्रकारको मानिसहरू चाहिँ यो संसारमा नाशवान छन् अनि उनीहरूको जीवनको चाहिँ हैन अन्त्य कहाँ हुन्छ यो कसैलाई थाहा हुँदैन तर तपाईं र मैले जिएको जीवन चाहिँ म अहिले गर्वसाथ भन्न सक्छु कि यो जीवन वास्तवमा अहिले हामीले जिइरहेको यो एक घण्टा अथवा एक मिनटको जीवन चाहिँ हाम्रो लागि धेरै नै विशेष र महत्त्वपूर्ण छ आज म सम्झिन्छु हैन कति मानिसहरूले चाहिँ हैन धेरै ठुलो ठुलो रकमहरू खर्च गरेर हस्पिटलको बेडहरूमा जीवनलाई नै हैन बचाउनको लागि लाखौं रुपैयाँ चाहिँ हैन मैले कोरोना टाइमतिर म आफ्नो चाहिँ जीवन भोगाईलाई मैले सम्झिन्थे किनभने त्यहाँ चाहिँ त्यो एक प्रकारको अक्सिजनहरू किन्नको लागि लाखौं रुपैयाँ खर्च गरेर पनि मानिसहरू चाहिँ अस्ताउनु परेको थियो जबकि म आफूलाई गर्व त्यति बेला लाग्थ्यो मलाई त्यो ऊर्जा मिल्थ्यो हैन त्यो इम्युनिटी पावर चाहिँ मलाई त्यो आउँथ्यो गड पावर हैन जबकि ती कुराहरूमाथि चाहिँ म कहिले पनि डराइनँ क्या जबकि एउटा सडकमा चाहिँ एउटा फ्यालिएर हिँडेको जीवनले आज म चाहिँ जिउँदैछु भने त्यो वास्तवमा यो संसारमा आउने समस्याभन्दा चाहिँ माथि है मानिसहरू एउटा कुरो के हुन्छ नि मानिसको जीवन चाहिँ एक प्रकारको डरले र करले मानिसहरू चाहिँ एकदमै समस्यामा छन् यो समस्याबाट मानिसहरू अपरिचित कोही पनि छैनन् है तर समस्यालाई जितेर जिउनु त्यो चाहिँ एउटा महान कुरा हो अनि यो जसरी अहिलेको समय मेरो लागि चाहिँ त्यो पुरानो समयलाई चाहिँ मैले भुलेर अहिले जिइरहेको यो चाहिँ पलहरू चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण छन् अनि यो चाहिँ विशेष पनि छन् अनि यो कुरामा चाहिँ म एकदमै खुसी पनि छु किनभने यो यो दिन र यो समय नै मेरो लागि महत्त्वपूर्ण समयहरू हुन् भनेर गर्व गर्छु म तपाईँको वास्तवमा भन्ने हो भने तपाईँको जीवन भोगाईलाई समेटेर एउटा फिल्म नै बनाउने हो भने त्यो एकदमै धेरै प्रेरणादायी बन्ने छ भन्ने मलाई चाहिँ महसुस छ होइन त्यो अरूले पनि सोचेका होलान् तपाईँलाई त्यतिखेर भेट्ने मान्छेले अहिले भेट्दाखेरि कस्ता खालको प्रतिक्रिया पाउनु भएको छ त्यो प्रतिक्रिया सुनौँ न साँच्चै एकदमै सान्दर्भिक कुरा गर्नुभयो तपाईँले किनभने आजभोलिको दिनहरूमा मलाई जुन प्रकारले होइन छिछी दुर दुर गर्ने मानिसहरू होइन ले चाहिँ आजभोलि भेट्यो भने चाहिँ मलाई कतिपय मान्छेले चाहिँ भन्छन् होइन यो एउटा व्यक्ति चाहिँ यो चाहिँ अवतारी रूपमा चाहिँ होइन चाहिँ अब बुद्धको अवतारहरू छ यता त्यता भन्थे अनि हामीले चाहिँ देखेको यो व्यक्ति चाहिँ होइन एउटा अवतारै पाएको व्यक्ति हो भनेर मलाई भन्ने गर्छन् अनि अनि कतिपय व्यक्तिहरूले चाहिँ मलाई यो पनि भन्ने गर्छन् अनि यो होइन अब मेरै गाउँ छिमेकमा पनि धेरै त्यस्तो कुलतहरूमा दुर्व्यसनीहरूमा परेका मानिसहरू छन् है अनि उहाँको बाबा आमाहरूले चाहिँ मलाई अहिले भेटेको बेलामा चाहिँ रुवाई कराई गर्नुहुन्छ किन भन्दाखेरि के चाहिँ छ त्यो कुरो होइन लु न मेरो छोरालाई होइन मेरो चाहिँ अब श्रीमानलाई अथवा मेरो होइन कोही कोही इष्टमित्रमा यस्तो छ
यो समस्याहरूबाट छुटकारा कसरी सम्भव छ भनेर समेत मलाई सोध्ने गर्छन्। जब यसु ख्रिस्टलाई तपाईँले चिन्नुभयो तब तपाईँको जीवन परिवर्तन भयो भने के साँच्चै नै यसु ख्रिस्टलाई चिन्ने जति सबैको जीवन परिवर्तन भएको छ? म त्यो चाहिँ कुरो म के भन्छु भन्दाखेरि यसु ख्रिस्टलाई एउटा मानिसले उहाँलाई चिन्ने भनेको हाम्रो के अरे हामी जीवित बलिको रूपमा होइन जिउँदो बलिको रूपमा चाहिँ आफूलाई अर्पण गर भन्छ होइन परमेश्वरको वचनले। हामी चाहिँ जति पनि मृत्यु पछाडि चाहिँ हामी विभिन्न विधिहरू गर्छौँ अनि त्यो चाहिँ आत्माको चिर शान्तिको लागि अनि अथवा त्यो होइन मृतक व्यक्तिको लागि परमेश्वरको वचनले चाहिँ भन्छ आफूलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर। जबकि एउटा मृतक चिजको चाहिँ अस्तित्व समाप्त भइसकेको हुन्छ होइन अनि त्यो चिजहरूबाट होइन तर परमेश्वरको चाहिँ योजना होइन जसरी हामी एउटा सपोज उदाहरण हामी लिन सक्छौँ एउटा रुखलाई चाहिँ हामीले होइन हरियो छँदै अथवा जरा छँदै उसको चाहिँ होइन समय छँदै हामीले एक ठाउँबाट अर्को ठाउँमा हामी सार्न सक्छौँ अनि त्यो चाहिँ एउटा जीवित रूपमा नै हामीले त्यसलाई चाहिँ अर्को ठाउँकोमा सारेर हामी ऊर्जाहरू दिन सक्छौँ। किनभने हामी सपोज हामी यो खोलाको किनारमा छौँ एउटा होइन चाहिँ बगाएर ल्याएको बाढीले ल्याएको बिरुवाहरू छ अनि अर्को बाढीले चाहिँ त्यसलाई बगाएर नष्ट गर्न सक्छ भने हामीले उचित ठाउँमा लगेर त्यसलाई चाहिँ हामीले रोप्न सक्छौँ अनि त्यो चाहिँ सुरक्षित हुन्छ र त्यसले फलदायी होइन चाहिँ त्यो फलदायी बन्न सक्छ। यसै गरी हाम्रो जीवन पनि होइन वास्तवमा यो अन्धकारको विधिहरू छ कतिपय होइन मानव जीवनमा चाहिँ होइन यसले चाहिँ असर पार्ने तत्त्वहरू छन्। यदि छन् भने त्यो तत्त्वहरू चाहिँ होइन एउटा मरेको चिजहरू अनि निर्जीव चिजहरू अनि अस्तित्वविहीन चिजहरूबाट चाहिँ मानिसको जीवनमा चाहिँ समस्या छ अनि हामी चाहिँ भन्छौँ अनि यो सबै मानिस चाहिँ परिवर्तन हुन्छन् त भन्ने कुरामा चाहिँ म यो नै भन्छु। किन भन्दाखेरि जुन रूपले चाहिँ मानिसले एउटा शारीरिक तवरले होइन कुनै पनि स्वार्थमा होइन परमेश्वर चाहिँ हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ स्वार्थमा अनि म यो चाहिँ उपलब्धि हासिल गर्छु भन्ने हेतुले चाहिँ होइन किनभने परमेश्वरको एउटा महान र अद्भुत चाहिँ रहस्यका कुराहरू उहाँमा छन् उहाँको चाहिँ जीवनका कुराहरू चाहिँ असीमित छन् होइन अनि म यो असीमित कुराहरूबाट चाहिँ म जीवनको हरेक भागहरू चाहिँ सुरक्षित छ अनि यो कुरालाई चाहिँ मैले आफ्नो जीवनमा चाहिँ लागू गरेँ भने म चाहिँ एउटा रहस्यको कुराहरू प्राप्त गर्न सक्छु अनि निस्वार्थ कुराहरू चाहिँ म प्राप्त गर्न सक्छु भन्ने विश्वास चाहिँ त्यो चाहिँ हाम्रो जिउँदो बलिको रूपमा चाहिँ हामीले गर्ने विश्वास हो। त्यो विश्वासद्वारा जिउनेहरूको जीवनमा चाहिँ डरलाग्दो मैले भन्दा पनि एकदमै डरलाग्दो जीवन जिएको होइन हरेक चाहिँ मानिसहरूले चाहिँ यसरी चाहिँ मुक्त भएका छन् छुटकराहरू पाएका छन्। विकासजी तपाईँ चर्चमा पुगिसकेपछि जहाँ प्रार्थना हुन्छ त्यहाँ गइसकेपछि तपाईँको गवाईहरू उहाँहरूले सुनिसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? उहाँहरूको प्रतिक्रिया चाहिँ होइन एउटा होइन आश्चर्य कुराहरू जस्तै अब अद्भुत कुराहरू हुन्छ हाम्रो जीवनमा अनि यो चाहिँ मैले अब यो छोटो समयमा चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले गर्न सम्भव पनि हुँदैन होला तर किनभने प्रतिक्रिया चाहिँ यही नै हो अनि चर्च एउटा चाहिँ होइन पापी मानिसहरूको अनि मानिसहरू चाहिँ विनाशमा परेको अनि समस्यामा परेको अनि चाहिँ मानिसहरू चाहिँ एक प्रकारको व्याग्रतामा जिइरहेको जीवन चाहिँ एउटा बदल्ने एउटा चाहिँ होइन पापीहरूको चाहिँ एउटा हस्पिटल जस्तो ठाउँ पनि हो त्यो जहाँ चाहिँ यो संसारको चाहिँ डक्टरहरूद्वारा जुन कुरा सम्भव हुँदैन त्यो कुराहरू समेत यो चाहिँ ईश्वरीय चमत्कारको कार्यहरू हुन्छन्। यो सायद अहिलेको युगमा होइन विभिन्न तौर तरिकाबाट मानिसहरूले देखे भोगेका घटनाहरू चाहिँ हामी हेर्न सक्छौँ अनि त्यो खालको चाहिँ भोगाइहरू चाहिँ बाँड्दै गर्दा मलाई चाहिँ मेरो विश्वासद्वारा चाहिँ सम्भव यसमा यो कुरामा मलाई लाग्छ कि होइन मलाई उहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यो त मैले जस्तो आफूले जिएँ म त्यस्तै खालको जीवनका गवाहीहरू होइन मैले आफ्नो प्रस्तुतिहरू दिन्छु तर परमेश्वरमा चाहिँ असम्भव कुराहरू सम्भव हुनु नै त्यो परमेश्वरको काम हो अनि विश्वास चाहिँ नदेखिएको कुराको निश्चयता र अनि एउटा दृढ हामीले गरे विश्वासको चाहिँ दृढ भरोसाको एउटा प्रतीक चाहिँ हामी हौँ अनि
उहाँहरू चाहिँ अब यो जीवनहरू देखेर अनि हाम्रो जीवनको गवाईद्वारा पनि मानिसहरू चाहिँ धेरै होइन बदलेको मैले पाएको छु। हजुर, अब तपाईँको अनुभव यहाँ बेली विस्तार लाउने हो भने वास्तवमै अघि पनि मैले भने एउटा फिल्म नै बन्छ तपाईँको जीवनबाट होइन, समग्रमा नै हामीले यो कुरा सेयर गर्न लागिराखेका छौँ होइन। अहिले तपाईँले नयाँ जीवन पाइसकेपछि साथीहरू भाइले गर्ने विश्वास, आफन्तहरूले गर्ने विश्वास होइन र व्यवहारमा के फरक छ पहिला र अहिले? मैले होइन यो एकदमै व्यवहारहरू एकदम पहिलाको हेर्दा त होइन कम्तीमा चाहिँ एकदमै डरलाग्दो जीवनशैली हो त्यो चाहिँ, त्यसबाट मैले यो समाज र संसारलाई दिएको उपलब्धि नै एउटा बर्बादी नै हो होइन। अहिले मलाई चाहिँ होइन वास्तवमा अलिकति समाजले आफन्तहरूले हेर्ने दृष्टिकोण चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, यानि कि होइन उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अब होइन एउटा धर्म परिवर्तन गर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ। म उहाँहरूलाई चाहिँ उत्साह दिन्छु किनभने धर्म परिवर्तन हुँदैन है, यो चाहिँ जीवन परिवर्तनको कुरा हो, जुन कुरा चाहिँ हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ परिवर्तन हुनु भनेको यो चाहिँ वास्तवमा ईश्वरीय कुराहरू कसैसँग चाहिँ होइन बाजिँदैनन्, बाँडफाँड हुँदैनन्, अनि कसैले चाहिँ अब यसलाई चाहिँ कसरी लिन्छन् त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मेरो जीवन परिवर्तन भएका कुराहरूले चाहिँ मेरो आफन्त साथीभाइ सबै चाहिँ एउटा खुसी नै छन्, सन्तुष्ट छन्, किनभने आश्चर्य पनि भएका छन् है सन्तुष्टि सँगसँगै होइन। होइन, तपाईँको जीवन बदलियोस् सुध्रियोस् भन्ने सबैलाई थियो होइन, तपाईँको जीवन बर्बादीबाट रोकियोस् बचोस् भन्ने सबैलाई थियो, के गर्दा चाहिँ तपाईँको जीवन सुध्रेला भन्ने एउटा चिन्ता यो समाजका केही मान्छेहरूलाई पनि थियो, उहाँहरूले गर्नुभएको प्रयास सफल भएनन् होला, तब त तपाईँले यसो ख्रिस्टलाई चिनिसकेपछि तपाईँको जीवन बद्लियो नि होइन, तपाईँको धर्म परिवर्तनसँग भन्दा तपाईँको जीवन बदलिएकोसँग चाहिँ यो समाज खुसी छ एकदमै। मैले ठिक भने कि बेठिक भने होइन, मैले यो कुरा जोड्न खोजेको होइन कि मैले चाहिँ तपाईँले भनिहाल्नुभयो यो कुरा आयो यो आउनुपर्ने कुरा थियो, मैले चाहिँ भनेको तपाईँको जीवन बदलिसकेपछि चाहिँ अहिले साथीहरूले कस्तो व्यवहार गर्छन् भनेको, धर्म परिवर्तन गरेर कस्तो व्यवहार गर्छन् भने होइन कि तपाईँको जीवन बदलेपछिको चाहिँ तपाईँलाई गर्ने व्यवहार, हिजो मैले गर्ने व्यवहार मानौँ उदाहरणको लागि, मैले हिजो गर्ने व्यवहार तपाईँलाई अर्कै थियो होला, तपाईँको जीवन बदलिसकेपछि तपाईँ सुध्रिसकेपछि तपाईँलाई गर्ने व्यवहार फरक हुन्छ नि होइन। त्यस्तै तपाईँलाई तपाईँको जीवन बदलिसकेपछि तपाईँलाई मान्छेहरूले गर्ने व्यवहार कस्तो पाउनु भएको छ? एकदमै मैले होइन मानिसहरूले गर्ने व्यवहार पनि मैले सकारात्मकै पाएको छु। सुरु सुरुको दिनहरूमा चाहिँ अब अलिकति होइन चाहिँ मलाई यो एउटा चाहिँ अब धर्म परिवर्तनकै कुरालाई बढी जोडमा राखेर मेरो आफन्तहरू पनि बिस्तारै होइन मेरो जीवन बदलेको एउटा पाटो थियो, अनि उहाँहरू चाहिँ अलिकति होइन मलाई अलिकति क्रिटिसाइज गर्नुहुन्थ्यो, अनि सम्भवतः अनि मेरै घर परिवारको होइन मेरै मिसेसले श्रीमतीहरूले पनि भन्थ्यो होइन यस्तो चाहिँ अब दुई चार महिना त कतिचोटि होइन यताउति भएको हो, अनि यो फेरि पनि यो कुरा चाहिँ सम्भव छैन होइन यो अलि दिनको अभिनय मात्रै हो भन्नुहुन्थ्यो होइन। त्यो उहाँहरूले होइन त्यो उहाँहरूले भनेको भन्दा पनि मैले गरेको व्यवहार नै त्यही थियो क्या होइन, त्यो चाहिँ पटक पटक सुध्रेला भन्ने त कसैले विश्वास गर्दैन, जिरो पोइन्ट पनि होइन त्यो नलागेको। अहिले कम्तीमा मलाई होइन सबैले राम्रै तरिकाले हेर्छन् होइन, कम्तीमा मसँग भएको कुराहरू मैले होइन आफूले बाँडचुँड गर्ने कुराहरू भयो जे सम्भव छ होइन मसँग त्यो हृदय चाहिँ परमेश्वरले दिनुभएको छ, जबकि हामी जीवित मानिसहरूको बिचमा चाहिँ हाम्रो जीवन चाहिँ एउटा उदाहरण हो, स्वयं परमेश्वर नै यो संसारमा आउनुहुने कुराहरूभन्दा पनि विशेष उहाँ चाहिँ हामीमा रहनुहुने कुराले चाहिँ यो कुराहरू चाहिँ दर्शाउँछ। अनि मलाई लाग्दैन मानिसले मलाई कस्तो व्यवहार गर्छन् भन्ने कुराले भन्दा पनि परमेश्वरले मलाई गर्नुभएको व्यवहारद्वारा म मानिसहरूलाई म हेर्ने गर्छु, मेरो अगाडि चाहिँ सबै मानिस चाहिँ समान छन्, अनि सबै मानिस चाहिँ प्रेमिलो नै छन्, अनि सबै मानिस चाहिँ एकदम अर्थपूर्ण र एकदम उदाहरणीय छन्, म सबैप्रति चाहिँ म एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब अन्त अन्तमा छौँ हामी, जस्तो कि यो दुनियाँ
एउटा आर्टिफिसियल दुनिया भन्छन् अर्थात् बनावटी दुनिया संसार बनावटी छ यहाँनेरि वास्तविकता भन्दा बनावटी कुरा गरेर मान्छेहरू अघि गएका छन् हैन अनि मान्छेले आफ्ना नराम्रा विगतलाई सम्झिन चाहदैनन् किनभने लाज हुन्छ भन्छन् सफल भइसकेपछि त्यस्तै तपाईले आफूलाई त म भत्केको बिग्रेको तहस नहस भइसकेको मान्छे भनेर चिनाउन पनि तपाईलाई संकोच लागिरहेछ नि किन पक्कै पनि हैन यो चाहिँ कतिपय मानिसहरूले यो प्र्याक्टिकली मेरो जीवनबाट चाहिँ देखेकै कुरा हो हैन अब एक अब बिर्सिसके होला नि त त्यो त्यो एउटा कुरा के हुन्छ भने बरु यो संसारमा चाहिँ अनि यो कुराहरू चाहिँ बिर्सिसकेको पनि हुन सक्ला हैन तर मैले यो यथार्थलाई किन अहिले बिउजाइरहेको छु भन्दाखेरि कम्तिमा मानिसको जीवन चाहिँ हरेक कुरा हैन यस्तो समस्या अनि पापमय स्वभावका कामहरू अनि मानिसले चाहिँ आफ्नै विरुद्धमा गरिने अपराधहरू भन्छु म किनभने यो नशाहरू भनेको मानिसले आफ्नै विरुद्धमा गरिने अपराध मैले यसलाई चाहिँ यसरी लिएको छु किनभने मानिसको जीवन चाहिँ यति अर्थपूर्ण अनि यति भयानक र यति शक्तिशाली कुरा छ अनि यो कुरालाई नष्ट गर्ने चीजले चाहिँ मैले अन्धकारको शक्तिहरू पनि भने क्या अनि त्यो कुरा चाहिँ मानिसले लुकी छिपी सुरु गर्छ क्या अनि मानिसको जीवनमा चाहिँ यस्तो खालको समस्याहरू आउँछ जुन कुराले चाहिँ हैन मैले पनि त्यो लुकी छिपी नै गरेको थिएँ किनभने मलाई मेरै विषयमा चाहिँ मलाई डर लाग्दैन थियो अनि मलाई देख्नेहरूले के भन्छन् भन्ने कुरामा चाहिँ मलाई डर लाग्थ्यो अनि त्यो चाहिँ यसरी चाहिँ मैले सुरु गर्थेँ अनि यो विगतलाई चाहिँ मैले यसरी किन मैले व्यक्त गर्दैछु त भनेपछि हर कोही मानिसहरू चाहिँ हैन म एउटा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यो संसारको चाहिँ एउटा विशेष खालको एउटा आफ्नो जीवनलाई चाहिँ यति महत्त्वपूर्ण तरिकाले चाहिँ सोच्नुहोस् म भन्छु मैले पाएको कुराबाट चाहिँ जबकि यो संसार चाहिँ एउटा सीमित नापमा चाहिँ ईश्वरले बनाउनु भयो यसको चाहिँ अनुमानित नापहरू छन् हैन जसरी तपाईँ र मेरो चाहिँ हैन चाहिँ भयानक र अद्भुत रीतिले बनेको मानिस भनेर मैले आफूलाई आफूले मैले चिन्दै गर्दा किनभने तपाईँ र मेरो जीवनको अनि तपाईँ र मेरो चाहिँ जीवनको नाप चाहिँ असीमित छ हेर्नुहोस् अनि यो असीमित कुराहरूलाई चाहिँ अनि सीमित कुराहरूले मानिसले चाहिँ एउटा चाहिँ हैन के रे गरेको गलत मनोवृत्तिहरूबाट चाहिँ प्रेरित भएर हैन ठूला बडाले गरेको अलि विशेष मान्छेले गरेको यो सबैले गरेको भन्ने कुराहरूले चाहिँ यो सर्वनाशका कुराहरूबाट चाहिँ मानिसहरू चाहिँ एकदमै गुज्रिरहेको यो संसार छ अनि म चाहिँ यो संसारको यो ग्लोबलाइज कुराहरूलाई भन्दा पनि विशेष गरी महत्त्व चाहिँ मेरो जीवन अनि म मेरो जीवनसँग चाहिँ एउटा अस्तित्व छ अनि मेरो जीवनलाई चाहिँ ड्राइभ गर्ने एउटा प्रभुत्व छ अनि म चाहिँ यो संसारको एउटा नाशवान मानिस भइरहँदा पनि मेरो जीवन चाहिँ यो संसारको लागि चाहिँ एउटा उदाहरण बन्न सक्छ अनि म चाहिँ यो जीवनलाई चाहिँ विशेष तरिकाले चाहिँ होइन म एउटा जीवित मन्दिरको रूपमा म आफूलाई प्रस्तुत गर्छु अनि यो यो मन्दिरलाई चाहिँ मैले होइन जसरी चाहिँ सुन्दरता कसरी गर्न सक्छु र अनि यसलाई अवलोकन गर्नेहरूले र अनुकरण गर्नेहरूले चाहिँ के पाउँछन् भन्ने कुरा तपाईँ र म चाहिँ यो संसारको लागि जीवित अक्षर हौँ हाम्रो पुस्ताको लागि हाम्रो समाजको लागि अनि हाम्रो चाहिँ होइन चाहिँ यो संसारमा हामी रहँदा बस्दा गर्ने हामीले हरेक सकारात्मक कुराहरू चाहिँ मा चाहिँ हामी एउटा प्रभुत्व छ अनि जुन कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ ज्योतिमा लान सक्छ यो कुरा चाहिँ तपाईँ र मैले एउटा सिद्ध जीवनको मार्गबाट चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ हेर्न सकेनौँ भने होइन हामी यही छल अनि ढाँट र अनि यही खालको चाहिँ समस्याको बाटो भएर यो संसारमा अस्ताउनु पर्ने अवस्थाहरू छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो विगतका भनौँ न मान्छेले म यस्तो खाल यस्तो ब्याकग्राउन्डबाट आएको मान्छे मबाट मान्छेले के सिक्न सक्छन् र अथवा मैले के गर्न सक्छन् र भन्ने एउटा सङ्कुचित भावना चाहिँ हटेर जाओस् भनेर पनि तपाईँले यी कुराहरू बाहिर ल्याइराख्नु भएको छ होइन पक्कै पनि मैले जीवित अक्षर भन्नुको अक्षर यही नै हो हामी चाहिँ वास्तवमा एउटा स्टोरीभित्र छैनौँ यो चाहिँ हामीले अभिनय गरेको हो यो चाहिँ हामी यसको लाइभ पात्र पनि हौँ किनभने यो खालको अभिनय आज संसारमा धेरै मानिसले चाहेर पनि होइन यो समस्याबाट होइन हरेक कुरा चाहिँ मानिसले अनुभवको लागि सुरु गर्छ क्या कुनै पनि चिजहरू चाहे राम्रो होस् चाहे नराम्रो कुरा चाहिँ मानिसले अनुभवबाट चाहिँ सुरु गर्छ अनि यो अनुभवभित्र चाहिँ जब मानिस सङ्क्रमित हुँदै जान्छ नि अनि त्यसले चाहिँ जीवनको एउटा
होइन एउटा अन्यलताको बाटोमा पुग्दा पनि यो कुराहरू चाहिँ सम्भव चाहिँ हुँदैन, किनभने त्यो चाहिँ त्यो पनि एकदम शक्तिशाली चिज हो। जबकि हाम्रो हृदयमा सङ्क्रमण हुन्छ त्यो कुरा निकाल्नको लागि चाहिँ वास्तवमा संसारमा त्यस्तो औषधिहरू बनेको छैन, जो चाहिँ हाम्रो आत्मिक रोग बनेर जब प्रस्तुत हुन्छ त्यसले चाहिँ होइन एउटा खराब चिजले हाम्रो जीवनमा पाप उत्पन्न गर्छ, अनि पापले चाहिँ पहिलो कुरा आफैलाई नष्ट गर्छ, अनि त्यसको चाहिँ एउटा खराबी सङ्क्रमण चाहिँ समाज र संसार र पुस्तामा सरेर जाने कुराहरू हो। हजुर हजुर, विकासजी अब हामीसँग समय पनि लगभग सकियो है, तपाईँसँग अझै धेरै कुराकानी गर्ने मनसाय थियो, तब पनि एउटै बसाइमा सबै कुरा नहटाउन पनि सक्छ नआउन पनि सक्छ। यति बेला चाहिँ यो तपाईँको जीवन भोगाइ र तपाईँका यो अनुभवहरू सुनेर बस्नुहुने दर्शक श्रोता आम शुभेच्छुक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि म विशेष सोमभाइलाई म धन्यवाद दिन चाहन्छु होइन। वास्तवमा हामी एउटा यो आजको दिनको एउटा छोटो हामी यात्रामा थियौँ, अनि सँगसँगै यो अवसर प्रदान गर्नुभएको लागि, अनि विशेष म यही भन्न चाहन्छु होइन, अब जति पनि साथीहरूले चाहिँ यो होइन भिडियो मार्फत मलाई हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ वास्तवमा मैले आफ्नो पहिचानको लागि मेरो चाहिँ होइन कुनै त्यस्तो कुरा नभइकन म एउटा तुच्छ अनि निच अनि म चाहिँ होइन जीवनको एउटा अस्तित्वलाई नै गुमाएर आएको मेरो जीवनका कथाहरू धेरै नै होइन छन्। त्यो कथाहरू त अहिले यहाँ सम्भव पनि भएन। रह्यो कुरो तपाईँहरू यस्तो व्यग्रताको जीवनहरू जिइरहनु भएको छ भने म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किनभने तपाईँको जीवनको मूल्य होइन तपाईँको जीवनको अस्तित्व तपाईँको जीवनको चाहिँ एउटा प्रकाश चाहिँ छ, किनभने तपाईँले आफ्नो जीवनलाई चाहिँ कोही व्यक्तिको महत्त्वमाथि चाहिँ आफ्नो जीवनलाई राख्नुभयो। जसरी चाहिँ तपाईँले यो संसारमा कुनै होइन बहानाहरू धेरै छन्, बुवा मम्मीले मलाई अलिकति वास्ता गर्दैन, अथवा मलाई मेरो प्रेमिकाले धोका दियो, अथवा होइन कुनै मलाई साथीले चाहिँ के अरे धोका दियो, अथवा मैले चाहिँ जे कुरा गर्न लागिरहेको थियो मेरो काम चाहिँ असफल भयो भन्ने कुराहरू चाहिँ यावत कुराहरूको बहानाहरू हुन्छ। प्रिय मित्रहरू, म तपाईँहरूलाई एकदमै हात जोडेर बिन्ती पनि गर्छु, किनभने तपाईँको जीवनको महत्त्व मैले अघि भने जस्तै होइन यो विशाल संसारभन्दा पनि एकदम फराकिलो छ। तपाईँको आत्मा र जीवनको नाप चाहिँ एकदमै त्यसको चाहिँ एकदम अनमोल छ, अनि त्यो त्यो जीवन चाहिँ तपाईँले साँच्चै गरी म भन्छु एउटा उपायको विषयमा मैले बोलेँ, जुन चाहिँ मैले प्रभुत्वको बारेमा होइन म चाहिँ ख्रिस्टको प्रेमले होइन परमेश्वरको अनुग्रहले उहाँको कृपाले मैले यो पाएको जीवन हो। तपाईँहरूलाई तपाईँ पनि यस्तै खालको बाटो भएर तपाईँ एकदमै समस्याको बाटोमा हुनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई नै मेटाउनको लागि तपाईँ होइन सुसाइडको माध्यमबाट कुनै पोइजनको माध्यमबाट कुनै होइन चाहिँ त्यस्तो खालको चाहिँ माध्यमबाट तपाईँले आफ्नो जीवनलाई मुक्तिको मार्गको विषयमा तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। कृपा गरेर म अन्त्यमा यही नै कुरा गर्न चाहन्छु, तपाईँसँग मेरो एकदमै होइन प्रेम चाहिँ तपाईँहरूप्रति छ, तब कि तपाईँहरू बाँच्नुहोस् यो संसारमा चाहिँ हरेक अन्धकारका शक्तिहरू दुष्टताका बन्धनहरू अनि तपाईँको जीवनलाई चाहिँ समाप्त गर्ने होइन शक्तिहरूमाथि विजय गर्ने परमेश्वर हुनुहुन्छ, जसले चाहिँ आज पनि र तपाईँलाई सदा सर्वदा नै प्रेम गर्नुहुन्छ। तपाईँको जीवनको अन्तिम कुनै विकल्प छैन भने परमेश्वरमा चाहिँ तपाईँहरूले जीवन प्राप्त गर्न सक्नुहुन्छ, यो मैले भन्नै पर्ने कुरा हो। अनि तपाईँहरूले पनि यही मार्ग भएर आफूलाई चाहिँ एउटा होइन परिवर्तित जीवन जिउन सक्नुहोस् भन्ने मेरो शुभेच्छा अर्पण गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।